हाई हेलो नमस्कार यहाँहरु सम्पूर्णलाई स्वागत छ मेरो च्यानल सीता थापामा। सन्चै हुनुहुन्छ भने आशा विश्वास छ यहाँ र साथै यहाँहरुको कुशल मंगलको कामना पनि गर्दछु। म चाहिँ सन्चै छु। यहाँ हेर्नुस् मेरो बारीको फ्रेश साग यहाँहरुलाई पनि देखाउँदै छु। कस्तो हरियो छ, कस्तो राम्रो। यतिखेर यो चैतको महिनामा पनि यस्तो साग देख्न पाउनु त भाग्यकै कुरा हो है साथीहरु। मैले हिजो नै भनेको थिएँ म छ्यापी र लसुनको पातको पकोडा बनाउँछु भनेर। हिजो चाहिँ मैले बनाइन, आज बनाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मेरो भाइहरु पनि आउनु भएको थियो, उहाँहरुलाई खाजा पनि हुन्थ्यो र मेरो यो छ्यापीहरु पनि प्रयोगमा आयो नि त। अनि बेसनमा मैले काटेर मसिनो गरेर काटेर पकोडा पकाएँ। यहाँ हेर्न सक्नुहुन्छ है, यहाँहरुले पनि कस्तो क्रिस्पी, कस्तो राम्रो भएको थियो पकोडा। भाइले मिठो मानेर खानुभयो। यो पकोडा ज्यादै मिठो भएको थियो है। खाजासाजा खायौँ होइन साथी। त्यसपछि चाहिँ कति घरमा बस्नु भनेर वाक्क भएर इभिनिङ वकमा निस्क्यौँ हामी बुढाबुढी चाहिँ। यो चाहिँ चुलिबनसम्म गयौँ किनभने धेरै राम्रो छ नि त चुलिबन। रमाइलो पनि हुन्छ, रिफ्रेस पनि हुन्छ भनेर अन्त किन जानु बजारतिर भनेर हामी माथि घर नजिकैको चुलिबनमा गयौँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो दृश्यहरू छ है, एकदम मनमोहक दृश्यहरू जो कोहीलाई पनि एकदम मोहित पार्ने खालको छ है हाम्रो चुलिबनको दृश्यहरू चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ बेलुकाको टाइम भइसकेको थियो, बच्चाहरू स्कुलदेखि घर फर्किँदैछन्। यहाँ तल गाउँ पनि छ नि त, यहाँ देख्न सक्नुहुन्छ नजिकै गाउँहरू छ। गाउँ बच्चाहरू फर्किँदैछन्, कस्तो राम्रो देखिरहेछ है दृश्यहरू। यो चाहिँ मेरो घरदेखि नजिकै हो, मात्र 10 मिनेट जति लाग्छ यो चुलिबन पुग्नलाई। आज म चुलिबनको थोरै हजुरहरूलाई चाहिँ म यात्रा गराउँछु। मात्रै निस्केका थिएनौँ साथीहरू। यहाँ नजिकै हाम्रो एउटा बारी पनि छ। बारीमा चाहिँ हामीले जैतुनको बिरुवा लगाएका थियौँ होइन। कस्तो भयो भनेर हेर्नु पनि पर्ने थियो। म आज हजुरहरूलाई देखाउँछु है हाम्रो जैतुनको बिरुवा। यहाँहरूले पनि इन्जोय गर्न सक्नुहुन्छ है साथीहरू। हेर्नुहोस् त सनसेट हुँदै गरेको दृश्य कस्तो राम्रो देखिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ सूर्य चाहिँ अस्ताउँदै गरेको। पहाड डाँडा काँडा, मौसम उस्तै राम्रो। हामी चाहिँ जाँदैछौँ है हाम्रो बारीतिर। उकालो लाग्दै हुन्छ हाम्रो सर चाहिँ अगाडि। यो साथी जैतुनको बिरुवा, अलिभ ओइल भन्छन् यसलाई। राम्रो सप्रेको रहेछ त बिरुवा त, राम्रो सप्रेछ क्या।
साथीहरू यो चाहिँ चुलिबन सामुदायिक वन हो है। त्यो चुलिबन यहाँदेखि यो गेटदेखि भित्र चाहिँ चुलिबन हो। चुलिबन इन्ट्री चाहिँ यहाँदेखि गर्ने हो, टिकट काटेर। हामी यहाँभित्र पार्कहरू छ, बच्चाहरूलाई खेल्ने पार्कहरू, फन पार्कहरू, सल्लाहको रुखहरू देख्न सक्नुहुन्छ। यहाँदेखि भित्र भ्यू टावर हामी पुग्न सक्छौँ। म हजुरहरूलाई उता भित्र लाँदिनँ, फेरि रिटर्न भयौँ घर फर्किने क्रममा चाहिँ त्यही वरिपरिको दृश्यहरू मैले कैद गर्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ नजिकै पानी ट्याङ्की छ, हाम्रो पानीको ट्याङ्की, धनकुटा बजारलाई पानी सप्लाई गर्ने ट्याङ्की यहाँ छ। त्यसपछि हामी घर फर्किने क्रममा छौँ। अस्तिको भिडियोमा मैले यो निजामती स्कुललाई हजुरलाई फ्रन्ट साइडबाट देखाएको थिएँ भने आज यो ब्याक साइडबाट यस्तो देखिन्छ यो निजामती स्कुल। चुलिबन आइसकेपछि त एक भिडियो त बनता है भनेर एउटा भिडियो बनाएँ। रात पर्न लागिसकेको थियो, त्यसकारण हामी घर फर्क्यौँ र आएर घरमा आएर मैले आलु चप पकाएँ। त्यसपछि माम म ठुल्ठुलो पिसमा आलु काटेको छु, आलु फ्राई गर्छु अनि साग पकाउँछु। यो नयाँ आफ्नै बारीको आलु यो कस्तो मिठो हुन्छ कि ठुल्ठुलो पिसमा काटेर फ्राई गरेको। त्यही हालेर म जिरा पकाउँछु। सुकेको खोर्सानी Hello. साथीहरू, हाम्रो टोलमा नै एउटा कम्युनिटी होमस्टे चलाउने भनेर लामो समयदेखि कुरा भइरहेको थियो। त्यसकै विषयमा बसेर छलफल गऱ्यौँ र हामीले एउटा नयाँ कमिटी पनि बनायौँ। तुरुन्त त्यसको दर्ता प्रोसेसमा हामी जाँदैछौँ। यहाँ अनि नयाँ कमिटी बनिसकेपछि हामीले बसेर फोटो सेसनहरू पनि गऱ्यौँ, अनि फोटोहरू खिच्यौँ, गफगाफ गऱ्यौँ, चिया खायौँ होइन साथीहरू। यस्तै रह्यो अहिलेसम्मको मेरो भिडियो।